नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। आज फेरि पनि हजुरहरूको लागि एउटा नयाँ अर्निङ वेबसाइटको बारेमा लिएर आएको छु, जसको जुन वेबसाइटबाट चाहिँ हजुरले चाहिँ आफ्नो स्क्रिलमा पैसा विथड्र गर्न सक्नुहुन्छ अर्न गरेर, र त्यस स्क्रिलबाट चाहिँ इसेवामा चाहिँ हजुरले पैसा लिन सक्नुहुन्छ। र साथी यो भिडियो सुरु गर्नुभन्दा पहिले त्यसको बारेमा, वेबसाइटको बारेमा हजुरले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। र अब चाहिँ हामी लागौँ त्यसपछि भिडियोतर्फ, आफ्नो वस्तुतर्फ, विषयतर्फ। अब हजुरले चाहिँ यहाँ भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क पाउनुहुनेछ, flamzy.com को जोइनिङ लिङ्क। त्यहाँबाट चाहिँ हजुरले flamzy.com जोइन गर्नुहोला र आफ्नो युट्युब एकाउन्ट भनौँ अथवा गुगल एकाउन्ट भनौँ, त्यो एकाउन्टले चाहिँ साइन इन हुनुहोला। र साइन इन भइसकेपछि चाहिँ अब यहाँ चाहिँ कसरी अर्न गर्ने भनेर म भन्न चाहन्छु। हजुरले यहाँ तल चाहिँ इन्टर ड्रको चाहिँ अप्सन देख्न सक्नुहुन्छ होला, र यो इन्टर ड्रमा गएर हामीले युट्युब भिडियो हेर्नुपर्ने हुन्छ। र अहिले चाहिँ मेरो 203 इन्ट्रिज रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो इन्टर ड्रमा जानु होला, र इन्टर ड्रमा आइसकेपछि चाहिँ हाम्रो चाहिँ एउटा यहाँ भिडियो आउँछ, र केही समय यहाँ 82 सेकेन्ड्स यो भिडियो रहेको छ। हामीले यो भिडियो 82 सेकेन्डसम्म हेर्नुपर्ने हुनेछ। म चाहिँ यो भिडियो 82 सेकेन्डसम्म हेर्छु, र त्यस पश्चात म यो भिडियोलाई फेरि पनि हजुर रिज्युम गर्नेछु। अहिलेको लागि चाहिँ पज गर्छु। र अब हेर्न सक्नुहुन्छ हजुरको यो भिडियो चाहिँ कम्प्लिट भइसकेको छ, र यो भिडियोलाई म चाहिँ पज गरिदिन्छु। र यो भिडियोलाई मैले यहाँ पज गरिसकेको छु, र यहाँ मेरो एउटा तल एउटा क्याप्चा आएको छ कम्प्लिट गर्नुपर्ने। आई एम नट अ रोबोट भनेर एउटा सानो बक्स देख्न सक्नुहुन्छ। यहाँ यो सानो बक्समा क्लिक गर्नुपर्ने हुन्छ र यो क्याप्चा कम्प्लिट गर्नुपर्ने हुनेछ मैले, र हजुरले पनि यसरी नै गर्नुपर्ने हुनेछ। अब हाम्रो यो क्याप्चा कम्प्लिट हुँदैछ। त्यतिन्जेलसम्म चाहिँ हजुरले अब यहाँ हेर्न सक्नुहुन्छ। अब 100 इन्ट्रिज फर सब्सक्राइबर्स अर 1 इन्ट्री फर नन सब्सक्राइबर्स, सब्सक्राइब अर नट भनेर अप्सन पनि हेर्न सक्नुहुन्छ होला हजुरले। तर मैले चाहिँ यहाँ 100 इन्ट्री फर सब्सक्राइबर मेरोमा चाहिँ देखाइरहेको छ, तर हजुरकोमा चाहिँ सुरुमा चाहिँ त्यहाँ 20 इन्ट्रिज फर सब्सक्राइबर्स अर 1 इन्ट्री फर नन सब्सक्राइबर्स भनेर हजुरले हेर्नुहुनेछ। र यो 100 इन्ट्री चाहिँ कसरी पाउने भन्ने बारे पनि म भन्नेछु, र विथड्र कसरी गर्ने त्यो पनि भन्नेछु। प्लस एउटा महत्त्वपूर्ण अर्को जानकारी पनि रहेको छ, त्यसको बारे पनि भन्नेछु। त्यति बेलासम्म यो भिडियो चाहिँ सुरुदेखि लिएर अन्त्यसम्म हेर्नु होला। अब म चाहिँ सब्सक्राइबमा जान्छु। अब सब्सक्राइबमा गइसकेपछि चाहिँ हजुरले चाहिँ एउटा कुरा अझ flamzy.com मा जुन एकाउन्टले चाहिँ हजुर लगइन हुनुभएको छ, यहाँ युट्युबमा पनि त्यही एकाउन्टले लगइन भएर बस्नु होला, र त्यस पश्चात यहाँ च्यानललाई सब्सक्राइब गर्नु होला। र च्यानललाई सब्सक्राइब गरिसकेपछि के एकछिन यहाँ तलमा चाहिँ स्क्रोल गरिदिनु होला, भिडियोज प्लेलिस्ट यसो एकपल्ट ओपन गरिदिनु होला, चलाइदिनु होला। र अब फेरि पनि यहीँ जान्छु म सेट। र हेर्न सक्नुहुन्छ यहाँ यु गट 100 इन्ट्रिज भनेर भनिएको छ। यहाँ मैले 100 इन्ट्रिज पाइसकेको छु भनेर यहाँ हजुर हेर्न सक्नुहुन्छ। अब मेरो टोटल इन्ट्री कति भयो म हजुरलाई देखाउँछु। अब मेरो टोटल इन्ट्री 303 भइसकेको छ, हेर्न सक्नुहुन्छ हजुर। यहाँ 303 भनेर पहिले चाहिँ 203 थियो। र यो 100 इन्ट्रिज एउटा भिडियो मात्र हेरेर कसरी अर्न पाउने त म हजुरलाई भन्न चाहन्छु। त्यसको लागि चाहिँ हजुरले आफ्नो दुईटा साथीलाई इन्भाइट गर्नुपर्ने हुन्छ, र त्यो हजुरको दुईटा साथीले चाहिँ 20-20 इन्ट्री चाहिँ पाउनुपर्ने हुनेछ। हरेक दुईटै साथीले 20-20 इन्ट्री पाउनुपर्ने हुनेछ। र हजुरले आफ्नो इन्भाइट लिङ्क चाहिँ यहाँ जुन आइकन देख्दै हुनुहुन्छ हजुरले यो प्रोफाइलको, त्यहाँ क्लिक गर्नु होला, र इन्भाइट फ्रेन्ड्समा गएर हजुरले फेसबुक, ट्विटर, अब जहाँ पनि हजुरले आफ्नो रिफरल लिङ्क सेयर गर्न सक्नुहुन्छ। सरी। र अब हजुर हेर्न सक्नुहुन्छ हजुरले चाहिँ यहाँ आफ्नो रिफरल लिङ्क पनि देख्न सक्नुहुन्छ। यहाँबाट आफ्नो लिङ्क कपी गरेर हजुर सेयर गर्न सक्नुहुन्छ, अथवा यहाँ डाइरेक्ट ट्विटर, मेसेन्जर, फेसबुकमा पनि सेयर गर्न सक्नुहुन्छ। र आफ्नो रिफरलको हजुरले 20% अर्निङ पनि पाउनुहुनेछ। र साथसाथै हजुरको रिफरलले चाहिँ दुईटै रिफरलले चाहिँ अब एटलिस्ट दुईटा रिफरलले चाहिँ हजुरको 20-20 इन्ट्री बनायो भने चाहिँ हजुरले चाहिँ के अरे एउटा मात्र भिडियो हेरेर 100 इन्ट्री पाउन सक्नुहुन्छ। र यसमा विथड्र कसरी गर्ने भनेर यहाँ चाहिँ हजुरले एउटा आइकन देख्न सक्नुहुन्छ, यो गिफ्टको आइकन जस्तै। त्यसमा हजुर क्लिक गरेर हजुरले चाहिँ
स्क्रिलमा लिन सक्नुहुन्छ आफ्नो पेमेन्ट। यहाँ स्क्रिलको अप्सन देख्न सक्नुहुन्छ होला, स्क्रिल 0.56 यहाँ हेर्न सक्नुहुन्छ। र हजुर यहाँ पेटिएम, एमाजोनको गिफ्ट कार्ड लिन चाहनुहुन्छ, फेसबुकको गिफ्ट कार्ड लिन चाहनुहुन्छ, गुगलको प्लेको गिफ्ट कार्ड भने त्यो पनि हजुर लिन सक्नुहुन्छ यहाँबाट। र हजुरले चाहिँ स्क्रिलबाट कसरी इसेवामा पैसा निकाल्ने भनेर जान्न चाहनुहुन्छ भने त्यो भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिइराखेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। र एउटा अझ महत्त्वपूर्ण जानकारी रहेको छ, यो साइटमा चाहिँ हजुरले चाहिँ एक दिनमा चाहिँ 15वटा भिडियो मात्र हेर्न पाउनुहुनेछ। हजुरले एक दिनमा 15वटा भिडियो, र मैले यहाँ हेर्न सक्नुहुन्छ, मैले जस्ट 15वटा भिडियो हेरेर $0.57 अर्न गरिसकेको छु, हेर्न सक्नुहुन्छ। र यहाँ हजुरले चाहिँ रिडिम गर्नलाई चाहिँ कुनै पनि रिफेरल बनाउनु पर्दैन, तर चाहिँ एउटा भिडियो हेरेर 100 इन्ट्री पाउन चाहिँ हजुरले चाहिँ 2टा साथीलाई रिफर गर्नुपर्ने हुनेछ। र रिडिम गर्दाखेरि यो रिडिममा जानु होला, र रिडिममा गइसकेपछि हजुरले आफ्नो यहाँ दिनुपर्ने हुनेछ जिमेल आइडी। अब यहाँ चाहिँ हजुरले आफ्नो स्क्रिलको इमेल राख्नुपर्ने हुन्छ, र इमेल राखेर चाहिँ सबमिट गर्नुपर्ने हुनेछ। म चाहिँ हजुरलाई यो प्रोसेस देखाइदिन्छु पुरै। यहाँ राख्नुहोस्, सबमिट गर्नुहोस्, र सबमिट गरेर हजुरले चाहिँ एउटा कुरा अझ गर्नुपर्ने हुन्छ, आफ्नो फेसबुक पनि यहाँ कनेक्ट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ डाइरेक्ट मेरो फेसबुकमा आएको छ, र आफ्नो फेसबुकको पासवर्ड र पासवर्डहरू हालेर हजुरले चाहिँ के अरे यहाँ लगइन गर्नु होला, र त्यस पश्चात चाहिँ हजुरको विथड्रल जुन रिक्वेस्ट छ त्यो चाहिँ कम्प्लिट हुनेछ, र हजुरले 1 देखि 2 दिनभित्र चाहिँ आफ्नो पेमेन्ट पाउन सक्नुहुनेछ। अथवा कहिलेकाहीँ ढिलो पनि हुनसक्छ, त्यसमा चाहिँ नआत्तिनु होला। र तर विथड्र गर्दाखेरि साइटमा हजुरले कुनै पनि अलिकति चेन्ज देख्नुभयो, यताउति देख्नुभयो भने चाहिँ गडबड भएको देख्नुहुन्छ, छिटै नै विथड्र गर्नु होला। हस् त, आजको लागि यति नै, धन्यवाद। यस्तै अरू भिडियोको लागि च्यानललाई चाहिँ सब्सक्राइब गरी जानुहोला। बाई बाई।